भनिहालेँ मैले अघि नै भनेको थिएँ हो त्योबाट एन्टिमाइक्रोबियल भनेको के रहेछ त भनेर पहिला बेसिकली बुझ्नु पर्यो एन्टिमाइक्रोबियल भनेको के रे those drugs which are applied topically or which are applied के topically surface में apply करने either to kill or के inhibit अथवा control जो बना inhibit the growth of के microorganism है अनि तिनीहरूलाई एन्टिसेप्टिक डिसइन्फेक्टेन्ट जर्मिसाइड र केराटोसाइटिक भनेर क्लासिफाई गर्छ जेसुकै भने पनि त्यही टाइपहरु हो इज इट क्लियर यस सर ओके अब त्यो पढ्यो भने अब तिमीहरुलाई सम्झिन सजिलो हुन्छ नि त युजेसहरु अब ती सबैका युजेस मिलाएर सबैमा लेखे हुन्छ अहिले है अब पहिलो कम्पाउन्ड हामीलाई पढ्नु छ तीनवटा कम्पाउन्ड पढ्नु छ यो एन्टिमाइक्रोबियलको फर्स्ट कम्पाउन्ड इज हाइड्रोजन पेरोक्साइड अब हाइड्रोजन पेरोक्साइड कसरी बनाउँछ भने पनि बेरियम अक्साइड र सल्फ्युरिक एसिडको रिएक्सनबाट पनि बनाउँछ सोडियम पेरोक्साइड र है बेरियम पेरोक्साइड र सोडियम अक्साइड र सल्फ्युरिक एसिडको रिएक्सनबाट जेबाट पनि बनाउँछ भनेको this hydrogen peroxide is prepared by reacting barium peroxide or sodium peroxide with what sulfuric acid is it clear reaction यति लेखे हुन्छ अनि अर्को यसलाई के गर्छ भने सल्फ्युरिक एसिडलाई इलेक्ट्रोलाइसिस मेकानिजमबाट पनि गराउँछ नर्मली फार्मास्युटिकल कम्पनीहरुमा यो मेथडबाट गर्छ 50% H2SO4 is electrolyzed to give H2S2A which on vacuum distillation hydrogen peroxide is obtained भनेको पहिला H2SO4 लाई इलेक्ट्रोलाइसिस गरेर H2S2O8 बनाउँछ अनि H2S2O8 को vacuum distillation गरेर H2SO4 फेरि रिजेनरेट पनि हुनेको डाइल्युट फर्दर अरु कामको लागि युज गर्न पाइयो अनि H2O2 हाइड्रोजन पेरोक्साइड पनि फर्मुलेसन गर्छ धेरै जसो यसरी बनाउँछ हैन भने सोडियम पेरोक्साइड अथवा बेरियम पेरोक्साइडको के सँग सल्फ्युरिक एसिडसँग रिएक्सन गरेर गराउँछ इज इट क्लियर यस सर अनि अब जस्तो हाइड्रोजन पेरोक्साइडको यो टेस्ट भनेको तिमीहरुले सम्झे पनि ठिक छ नसम्झे पनि ठिकै छ यो हाइड्रोजन पेरोक्साइड प्योर छ कि छैन भनेर टेस्ट गर्न नर्मली के गर्छ भने यसलाई चाहिँ एसिडिफाइड K2Cr को सोलुसनमा राखेर टेस्ट गर्छ अनि त्यो गरिसकेपछि त्यो लेयरमा सर्टेन कलर चाहिँ डेभलप हुन्छ त्यो टेस्ट कसरी गर्छ भनेको अनि यो प्युरिटी भनेको टेस्ट अफ प्युरिटी के को लागि गर्नु पर्यो एसिडिटी को गर्नु पर्यो बेरियम को गर्नु पर्यो अनि किन सोडियम को अब कुन मेथडबाट बनाउँछ यो मेथडबाट बनाएको भए बेरियम को गर्नु पर्यो यो मेथडबाट गराएको भए के को गर्नु पर्यो सोडियम को गर्नु पर्यो अनि त्यसपछि नन भोलाटाइल इम्प्युरिटी कति छ भनेर गर्नु पर्यो नन भोलाटाइल इम्प्युरिटी कति छ भनेर गर्नको लागि त के कसरी गर्ने त्यही ड्राइङ मेथडबाट प्रोसिड गर्ने हो है अब प्रपर्टी के हो त भन्नु भने जस्तो तिमीहरुले कमनलाई सम्झिनलाई यो प्रपर्टी सम्झ्यो भने युजेसमा आउला भनेर हो मैले मात्र अरु के पनि छैन यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो त्यो भएर ब्लिचिङ एक्सनको रूपमा युज हुन्छ ब्लिचिङ एजेन्टको रूपमा युज हुन्छ भन्नको लागि मैले यो पोइन्ट रिकल गराउन मात्र खोजेको तिमीहरुलाई हो अनि अनस्टेबल इन अल्कालाइन सोलुसन स्टेबिलिटी इज इन्क्रिज बाइ मेकिङ स्लाइटली एसिडिक है अल्कालाइन सोलुसनमा अनस्टेबल भएको भएर थोरै H2SO4 अथवा फस्फोरिक एसिड राखेर के गर्छ यसलाई स्टेबलाइज गर्छ त्यो भएर प्रपर्टीमा इट इज स्ट्रङ अक्सिडाइजिङ एजेन्ट व्हिच इज अनस्टेबल इन अल्कालाइन सोलुसन therefore it is stabilized by adding slightly acidic substances such as sulfuric acid or phosphoric acid भनेर लेख्नु हुन्छ अब यसको एसे याद अब यसको एसेमा तिमीहरुलाई प्रब्लम भएन एसेमा कसरी गर्ने भने तिमीहरुले KMNO4 पहिला पढेको सम्झौता +2 तिर रिडक्स रिएक्सन भनेर KMNO4 + H2SO4 + हाइड्रोजन पेरोक्साइड गराएर K2SO4 MnSO4 H2O भनेर गराउँथ्यो नि त्यो भएर अब H2O2 अथवा हाइड्रोजन पेरोक्साइड को एसिड निकालियो भने कसरी गर्छ भने दैट इज बाइ पर मैग्नोमेट्रिक टाइट्रेसन कसरी KMNO4 युज गरेर गर्ने त्यही +2 को रिएक्सन सम्झिनु KMNO4 + H2SO4 + H2O2 को रिएक्सन पढाएको थियो नि K2SO4 MnSO4 H2O भन्न गराएको थियो नि +2 मा पढाए त्यो रिएक्सन त्यो भएर H2O2 को एसे गर्ने हो भने KMNO4 युज गरेर गर्छ whenever you use KMNO4 then that reaction is called what permanganometric titration therefore assay of hydrogen peroxide is carried out by permanganometric titration बुझ्यो हजुर permanganometric titration त्यो रिएक्सनमा मैले भनेको छु KMNO4 H2SO4 र के H2O2 भने नि
त्यो भएर KMNO4 को टाइट्रेसन गर्दा कुन मिडियममा गएर चाहिँ H2SO4 राखेर एसिडिक मिडियममा KMNO4 को इक्विभ्यालेन्ट वेट M/3 M/5 हुन्छ फरक हुन्छ भनेर पढाए तिमीहरुले हजुर हजुर सर एसिडिक मिडियममा काम गर्नुपर्छ त्यो भएर अब ल्याङ्ग्वेज लेख्दा के लेख्नु हो known weight of hydrogen peroxide is allowed to react with standard potassium permanganate in acidic medium and permanganometric titration is carried out to carry out the assay of hydrogen peroxide. अब यो त आफैमा लिक्विड छ त्यो भएर पानीमा डाइल्युसन गरेर पछि गर्ने बेला अहिले हामी इज डिजल्भ इन वाटर भनेर लेख्नु परेन सोलिड भएको भए वाटरमा डिजल्भ गर्ने भनेर लेख्नु पर्थ्यो लिक्विडको लागि त थ्योरेटिकली लेख्दाखेरि त एक्सप्लेन गर्नु परेन त्यो भएर के लेख्नु पर्छ हाइड्रोजन पेरोक्साइड इज टाइट्रेटेड विथ के स्ट्यान्डर्ड पोटासियम परमैंगनेट इन एसिडिक मिडियम दैट इज assay of hydrogen peroxide is determined by permanganometric titration method भनेर लेख्ने अनि यो मोनोग्राफ लेख्ने 1000 ml 1 normal KMNO4 भनेको 1 ग्राम इक्विभ्यालेन्ट सँग हुन्छ therefore 1 ml भनेको यससँग हुन्छ भनेर मोनोग्राफ बनाउनु इज इट क्लियर Yes, sir. के सोध्नु छ अनि यसमा इन्डिकेटर के राख्छ भन त इन्डिकेटर के राख्छ हाई सर इन्डिकेटर के राख्छ परमैंगनेटिक टाइट्रेसनमा इन्डिकेटर राख्छ पोटासियम परमैंगनेट आफै कलर सब्स्टेन्स छ भने त्यसैले सेल्फ इन्डिकेटरको काम गर्छ हैन त अनि इन्डिकेटर राख्नु पर्दैन अब सम्झिन अघि जहाँनिर कम्प्लेक्सोमेट्रिक टाइट्रेसन गराएको हुन्छ बेसिक बफर राखेर के इन्डिकेटर युज गर्छ भने मैले ब्ल्याक टी इराइक्रोम ब्ल्याक टी युज गरेर जस्तो अहिले पोटासियम परमैंगनेट राखेर इन्डिकेटर युज गर्नु परेन भयो अब यसको युजेसहरु माइल्ड अक्सिडाइजिङ एन्टिसेप्टिकको रूपमा काम गर्छ अघि नै भनेको थियो अक्सिडाइजिङ एजेन्ट हो भनेर एन्टिसेप्टिक हो त्यो भएर माइल्ड अक्सिडाइजिङ एन्टिसेप्टिकको रूपमा काम गर्छ अनि 1.6% अफ इट सल्युसन इज प्र्याक्टिकली युज एज डियोडोरेन्ट भनेको अडर रिमुभ गर्नको लागि मैले अघि नै भनेको थिएँ अनि यो फस्फोरस र साइनाइडको एन्टिडोटको रूपमा पनि युज गर्छ र ब्लिचिङ एक्सनको रूपमा पनि यसको युज गरिया हुन्छ है ब्लिचिङ एक्सनको रूपमा पनि युज गर्छ ब्लिचिङ एजेन्टको रूपमा युज गर्छ डियोडोरेन्टको रूपमा युज गर्छ माइल्ड एन्टिसेप्टिकको रूपमा युज गर्छ र फस्फोरस र साइनाइडको केको रूपमा एन्टिडोटको रूपमा पनि युज गर्छ ठीक छ हजुर ओके अनि अब स्टोरेज भनेर लेख्दा चाहिँ हेर्न मन लाग्यो भने हेर्नु नभए सिलेबस अनुसार हामीलाई चाहिँ प्रिपरेसन प्रपर्टिज युजेज र एसे लेख्ने हो लेखिहालेँ मैले अनि पोटासियम परमैंगनेट कसरी बनाउँछ अब फेरि नेक्स्ट कम्पाउन्ड इज पोटासियम परमैंगनेट बनाउँदा पोटासियम हाइड्रोक्साइड र MnO2 को रिएक्सनबाट पनि बनाउँछ पोटासियम परमैंगनेटमा कार्बन डाइअक्साइड पठाएर पनि बनाउँछ अनि पोटासियम परमैंगनेटलाई इलेक्ट्रोलाइसिस गरेर पनि गराउँछ यो एउटै रिएक्सन हो यो फर्स्टको त्यो भएर पोटासियम परमैंगनेट इज प्रिपेयर्ड फ्रम द रिएक्सन अफ मैंगनीज डाइऑक्साइड विथ पोटासियम हाइड्रोक्साइड पोटासियम हाइड्रोक्साइड र MnO2 को रिएक्सनबाट गराउँछ है अर्को बाइ द इलेक्ट्रोलाइसिस अफ के Potassium bromide. KMNO4 बाट बनाउँछ अनि पोटासियम परमैंगनेटको यो बुझ्यो मैले भनेको एउटा रिएक्सन लेख्नु कुनै पोटासियम परमैंगनेट इज प्रिपेयर्ड बाइ द रिएक्सन अफ मैंगनीज ऑक्साइड विथ पोटासियम हाइड्रोक्साइड व्हिच इज देन फर्दर ट्रिटेड विथ आइदर क्लोरिन or कार्बन डाइअक्साइड है यो K2MnO4 बन्छ पहिलो स्टेपमा अनि यो K2MnO4 लाई इथेन गर्छ भनेको है अब पोटासियम परमैंगनेट कस्तो कलरको हुन्छ देखेकै छ पर्पल कलरको हुन्छ सकिहाल्यो अनि पोटासियम परमैंगनेटको एसिडिक बेसिक मिडियममा फरक अक्सिडाइजिङ एजेन्टको काम गरेर हुन्छ फरक अक्सिडेसन नम्बर हुन्छ अक्सिडाइजिङ टेन्डेन्सी फरक हुन्छ त्यही रिएक्सन यहाँ लेखेको त्यो त्यति बढी सम्झिनु परेन अब यसको काम गर्दाखेरि पहिला चाहिँ कुनै पनि यसको एउटा सम्झिनु पर्ने के हो भने यो कलर हुन्छ बुझ्यो नि त्यो कस्तो हुन्छ पोटासियम परमैंगनेट देखाएको छ नि पिङ्क कलरको हजुर सर त्यो भएर लिमिट टेस्टहरु हामीले यसको प्युरिटी चेक गर्दा लिमिट टेस्टहरु गर्नुपर्छ नि त
त्यो भएर त्यसले कलर इन्टरफियर गर्छ भन्दा त्यसको पहिला काम बिफोर प्रोसिडिङ यो कम्पाउन्डहरुको टेस्ट गर्नुपर्छ, यो इम्प्युरिटीको टेस्ट गर्नुपर्छ। त्यो इम्प्युरिटी टेस्ट गर्नुभन्दा अगाडि के गर्नुपर्छ भने त्यसको कलर चाहिँ रिमुभ गर्नुपर्छ। दैट इज भेरी सिम्पल, दैट इज रिमुभ बाइ रिएक्टिङ इट विथ व्हाट 95% अल्कोहल। पोटासियम परम्याङ्गनेटलाई 95% अल्कोहलसँग हिट गरेपछि यसमा भएको कलर चाहिँ हटेर क्लियर हुन्छ अनि मात्रै यी टेस्टहरु गर्नुपर्छ। अदरवाइज त्यसले कलर हामी क्लोराइडको टेस्ट गर्दा व्हाइट आउनुपर्छ भन्थ्यो, पर्पल कलर भएको ठाउँमा व्हाइट कलर देखिँदैन नि त पछि। त्यो भएर यसमा एउटै सम्झिनु पर्ने काम के हो भने अरु सबै यो बिफोर प्रोसिडिङ फर प्युरिटी चेक इट्स कलर शुड बी रिमुभ बाइ हिटिङ विथ व्हाट 95% अल्कोहल। इज इट क्लियर? Yes, sir. अब यसै गर्नको लागि तिमीहरूले पढाएको KMNO4 प्लस H2SO4 प्लस अक्जालिक एसिडको रिएक्सन गरायो भने K2SO4 MnSO4 H2O प्लस CO2 भनेर पढायो हो कि हैन प्लस 2 मा? पढायो हो? त्यो भएर अब KMNO4 को टाइट्रेसन गर्न के छ यसले निकाल्न के गर्नु रहेछ भने इट इज टाइट्रेटेड विथ अक्जालिक एसिड इन एसिडिक मिडियम। KMNO4 H2SO4 र अक्जालिक एसिड को रिएक्सन गराएर पढाएको थियो नि त। त्यो भएर KMNO4 को टाइट्रेसन एसिड निकाल्न के गर्छ भने इट इज टाइट्रेटेड विथ के सँग? अक्जालिक एसिड। कुन मिडियममा? एसिडिक मिडियम। Therefore its assay is carried out by titrating it with के सँग? अक्जालिक एसिड। एसिडिक मिडियम। Therefore अब यसलाई के लेख्नु पर्यो? KMNO को सोलिड हुन्छ कि लिक्विड हुन्छ? क्रिस्टल हो। त्यो भएर अब અહીં हाइड्रोजन पेरोक्साइड को डिजल्भ इन वाटर लेख्नु परेन। त्यो भएर के लेख्छ? known weight of potassium permanganate is dissolved in water and allowed to react with the standard oxalic acid in acidic medium to carry out the assay भनेर लेख्ने अनि यो मोनोग्राफ लेख्ने। इज इट क्लियर? यस। नोन वेट भनेर लेख्नु चाहिँ पर्यो। अघि हाइड्रोजन पेरोक्साइड सोलिड भएको बारे लेख्नु परेन, अहिले चाहिँ लेख्नु पर्यो वाटरमा डिजल्भ गर्ने भनेर। कसरी लेख्ने? known weight of potassium permanganate is dissolved in water and titrated with the standard oxalic acid in acidic medium। इन्डिकेटर युज गर्नुपर्छ। पर्दैन। पोटासियम परम्याङ्गनेट टेस्ट। बुझ्यो नि मैले भनेको? यस सर। अब यसको युजेजमा एन्टी इन्फेक्टिभ को रूपमा युज हुन्छ। इट इज युज एज एन्टी इन्फेक्टिभ अनि इट इज अल्सो युज टु स्टेन स्किन एन्ड टिस्यु अनि 1:500 to 15,000 concentration solution is used to clean wounds, घाउहरु सफा गर्नको लागि र इट इज अल्सो युज एज एन्टिडोट इन एन्टी बार्बिटुरेट एन्ड अल्कलोइड। मैले भने बुझ है के को रूपमा युज हुन्छ रे? पहिला एन्टी इन्फेक्टिभ को रूपमा युज हुन्छ अनि यसको 1:5,000 भनेको 1 ग्राम यो भयो भने 5,000 ग्राम अर्को भनेको 1 पार्ट र 5,000 पार्ट देखि 1 देखि 15,000 पार्ट सम्मको सोलुसन चाहिँ के घाउ सफा गर्नको लागि एक्सटर्नल कट्स वुन्ड्सहरुको लागि युज हुन्छ भनेको थियो नि त। त्यो भएर यो वुन्डहरु क्लिन गर्नको लागि युज हुन्छ तर कन्सन्ट्रेटेड सोलुसन युज गर्ने होइन। कस्तो? भेरी डाइल्युट सोलुसन भनेर बताएको हो। 1:5 पार्ट 5,000 पार्ट है। अनि यो बार्बिटुरेट र अल्कलोइडहरुको एन्टिडोट को रूपमा है एन्टिडोट पोइजनिङ को रूपमा युज गर्न सकिन्छ। बुझ्या छ? अनि यो त कलर छ। त्यो भएर कलर भएको भएर कहिलेकाहीँ स्किनहरु टिस्युहरुलाई स्टेन गर्नु पर्यो भने स्टेन भनेको जस्तो तिमीहरूले स्लाइडमा राखेर अब्जर्भ गर्दाखेरि कलर सब्स्टेन्स राखेर स्याफ्रानी राखेर हेर्थ्यौ नि त्यस्तै टिस्युहरुलाई स्टेन गर्नु पर्यो, स्किनहरुलाई स्टेन गर्नु पर्यो भने यो युज हुन्छ। इज इट क्लियर? यस सर। अर्को कम्पाउन्ड छ क्लोरिनेटेड लाइम जसलाई ब्लिचिङ पाउडर भन्छ। ब्लिचिङ पाउडर प्लस 2 मै पढायो नि ब्लिचिङ पाउडर कसरी बनाउँछ भनेर। क्याल्सियम हाइड्रोक्साइड र क्लोरिन को रिएक्सन बाट ब्लिचिङ पाउडर बनाउँछ। ए ब्लिचिङ पाउडर इज मैन्युफैक्चर्ड बाइ द एक्सन अफ स्लेग लाइम क्याल्सियम हाइड्रोक्साइड अनि कसरी बाइपासिङ के ग्यास? क्लोरिन ग्यास। ठीक छ? बुझ्या छ? अनि यो भन। अनि यो ब्लिचिङ पाउडर नामै ब्लिचिङ पाउडर छ, व्हाइट पाउडर हुन्छ र यसमा चाहिँ प्र्याक्टिकली युज गर्दा के हो भने
यो जस्तो मैले पहिले भने नि एलममा के हेर्ने गरेको थियो कि Al2SO4.12S2 हेरेको थियो एल्युमिनियम हाइड्रोक्साइडमा Al2O3 हेरेको थियो त्यस्तै यसमा पनि प्योर छ कि छैन भनेर हेर्न हामी के गर्छौं भने अभाइलेबल फ्री क्लोरिन हेर्छौं त्यो फ्री क्लोरिनको पर्सेन्टेज कति हुनुपर्छ दैट शुड बी 30% है अनि 30% फ्री क्लोरिन छ कि छैन भनेर हेर्ने हो अब यसलाई लिमिट टेस्टहरु यसको प्युरिटी हेर्दाखेरि बेसिकली गर्ने के हो भने यसको प्युरिटीमा यही नै फ्री क्लोराइड हेर्छ यसमा है फ्री क्लोराइड र क्याल्सियमको इम्प्युरिटी हेर्छ मैले यहाँ लिमिट टेस्ट लेख्न बिर्सेछु प्युरिटी चेकमा के को गर्ने रे क्याल्सियम र क्लोराइडको अनि कसरी गर्छ त भइहाल्यो ठीक छ अब यसलाई चाहिँ यसको एसे क्यारी आउट गर्दा सुन यसको एसे क्यारी आउट गर्दा अलिकति लेन्थी प्रोसेस छ जस्तो यसबाट पहिला के हो भने अब दुईटै कमन हुन्छ यो र यो भन्दा पछाडी पर्न लाग्यो यसलाई चाहिँ के गर्ने हो भने इन्डाइरेक्टली आयोडिन लिबरेसन गराएर आयोडिनलाई टाइट्रेसन गर्ने एउटा मात्र रिएजेन्ट हुन्छ के हो थाहा छ आयोडिनलाई टाइट्रेसन गर्ने रिएजेन्टको नाम पहिले पनि आयोडिनको टाइट्रेसन गर्नु पर्यो भने एउटै रिएजेन्टले गर्छ के हो त्यो रिएजेन्टको नाम जस्तो अघि हेभी मेटलहरु गर्दा हामीले सोडियम DTA बाट गराएको थियो नि त हजुर त्यस्तै आयोडिनको टाइट्रेसन गर्नु पर्यो भने जहिले पनि ल्याबमा एउटै रिएजेन्ट युज हुन्छ आयोडोमेट्रिक टाइट्रेसन भन्छ सोडियम थायोसल्फेट युज गर्छ आयोडिनको टाइट्रेसन गर्न जहिले पनि अबबाट सम्झिनु कहीँ पनि आयोडिनको टाइट्रेसन सोडियम थायोसल्फेट बाहेक अरु युज गरेर हुँदैन यही Na2SO3 बाहेक अरु सम्झिनु है हजुर अनि यो आयोडिनको टाइट्रेसन गर्दा सोडियम थायोसल्फेट युज गरेर टाइट्रेसन गर्दा जहिले पनि एउटै इन्डिकेटर युज हुन्छ त्यो भनेको स्टार्च हो बुझ्यो बुझाइ मैले भनेको आयोडिनको टाइट्रेसन जहिले पनि एउटै रिएजेन्टले गर्छ केले गर्छ सोडियम थायोसल्फेट अनि जहिले पनि एउटै इन्डिकेटर युज हुन्छ के इन्डिकेटर त्यो भएर यो पनि इन्डाइरेक्टली यहाँ क्लोरिन छ नि हजुर यो क्लोरिनलाई पोटासियम आयोडाइडसँग रिएक्सन गरेर इन्डाइरेक्टली आयोडिन लिबरेसन गर्ने अनि त्यसरी निस्केको आयोडिनलाई थायोसल्फेटसँग टाइट्रेसन गर्ने त्यो भएर इन्डाइरेक्ट आयोडिमेट्रिक टाइट्रेसनबाट गर्छ डाइरेक्ट आयोडिन छैन बुझ्यो नि हजुर हो त्यो क्लोरिनबाट इन्डाइरेक्टली के निकाल्ने आयोडिन निकाल्नु आयोडिन त्यो भएर आयोडिन निकालेर गरेको टाइट्रेसन आयोडिमेट्रिक टाइट्रेसन भयो डाइरेक्ट त्यसमा छैन त्यो भएर इन्डाइरेक्टली निकालेर भए इन्डाइरेक्ट आयोडिमेट्रिक टाइट्रेसनबाट गर्छ भनेको पहिला बुझ्नु बुझ्छ हजुर अब के गर्ने यहाँ ए यो ब्लिचिङ पाउडरलाई पहिला एसिडिक एसिडसँग रिएक्सन गराउने सुन है यो ब्लिचिङ पाउडरलाई पहिला केसँग रिएक्सन गराउने एसिडिक एसिडसँग अनि यो HOCl भन्ने कम्पाउन्ड बन्छ यो HOCl बाट क्लोरिन निस्किन्छ डिकम्पोज भएर यसरी निस्केको क्लोरिनलाई पोटासियम आयोडाइडसँग रिएक्सन गरेर आयोडिन निकाल्ने अनि यही आयोडिनलाई टाइट्रेसन गर्ने अघि हामी के भनेको हेर न यहाँ यसको जहिले पनि प्युरिटी चेक गर्न के को आधारमा गर्ने भनेको थियो फ्री क्लोरिनको आधारमा भनेको थिएन त्यो भएर अहिले पनि पहिला फ्री क्लोरिन लिबरेट गराउने बुझ्यो नि हजुर अनि त्यो फ्री क्लोरिन कसरी लिबरेट हुन्छ भने बाइ रिएक्टिङ ब्लिचिङ पाउडर विथ केसँग अरु के पनि होइन बाइ हिटिङ द मिक्सचर अफ ब्लिचिङ पाउडर विथ एसिटिक एसिड फ्री क्लोरिन विल बी डेभलप्ड and so developed free chlorine is allowed to react with potassium iodide and iodine will be liberated. So liberated iodine is titrated with kesanga sodium thiosulfate using starches indicator. और जति आयोडिन निस्किन्छ त्यति क्लोरिन थियो नि त यो 5 ग्राम यो 5 मोल निस्क्यो भने यो पनि 5 मोल थियो 1 मोल हो नि त यो त त्यो भएर आयोडिनलाई हेरेर क्लोरिन निकालेर भने इन्डाइरेक्ट आयोडिमेट्रिक टाइट्रेसन बन्छ बुझ्छ त्यो भएर अब कसरी लेखिन्छ assay of bleaching powder is carried out with reference to available free chlorine present in the substance and is carried out by indirect iodimetric titration. First of all, chlorine is liberated by dissolving the known weight of the substance in acetic acid and is treated with potassium iodide where iodine is liberated
and so liberated iodine is allowed to react with standard sodium thiosulfate using starch as indicator. Is it clear? Yes, sir. बुझ्दै छ कि छैन? हजुर अनि यसलाई किन इन्डाइरेक्ट भनेको रे? आइडिन इन्डाइरेक्टली के हो गर्ने? अनि फ्री क्लोरिनको आधारमा निकाल्ने हो भने पहिला त तिमीहरूले फ्री क्लोरिन निकाल्नु पर्यो नि। हजुर अनि फ्री क्लोरिन कसरी निस्किँदो रहेछ त ब्लिचिङ पाउडरबाट? ब्लिचिङ पाउडरले एसिडिक एसिडसँग रियाक्ट गरेर एसिडिक एसिडसँग रियाक्सन गर्ने। अनि त्यसरी निस्केको फ्री क्लोरिनलाई इन्डाइरेक्टली केमा लानु पर्यो फेरि? आइडिनमा कसरी जान्छ त? पोटासियम आयोडाइड। त्यही चिजले ल्याङ्ग्वेजमा लेखेको। इज इट क्लियर? हजुर कसैलाई केही सोध्नु छ? ओके। अनि यसको काम के लाग्छ त लाइनको भने डिसइन्फेक्टेन्टको सबभन्दा बढी यो डिसइन्फेक्टेन्टको र ब्लिचिङ एजेन्टको रूपमा काम लाग्छ। अनि यसको 1 to 2 ग्राम पर लिटर भनेको वाटर स्टेरिलाइजेसनको लागि युज गर्छ। क्लोरिनेटेड लाइम इज अल्सो युज इन द प्रिपरेसन अफ सर्जिकल क्लोरिनेटेड सोडा भनेको यहाँ केही बुझ्नु परेन। डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ अनि त्यसपछि ब्लिचिङ एजेन्टको रूपमा युज हुन्छ। क्लोरिनले ब्लिच गर्छ नि त। त्यो भएर डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ, ब्लिचिङ एजेन्टको रूपमा युज हुन्छ। अनि वाटर स्टेरिलाइज गर्न पनि त ब्लिचिङ पाउडर राख्छ नि। त्यो कति पर्सेन्टेजको राख्ने भन्यो भने ओन्ली 1 to 2 ग्राम पर लिटर मात्र राख्नुपर्छ, धेरै कन्सन्ट्रेसन राख्नु हुँदैन। अनि सर्जिकल क्लोरिनेटेड सोडा सोल्युसन बनाउनु पर्यो भने क्लोरिनेटेड लाइम युज हुन्छ। त्यो सर्जिकल क्लोरिनेटेड सोडा भनेको उन डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ भनेर लेख्ने के सुरुमै भने भनेको थिएँ नि त। एक्सटर्नल सर्फेसको कट र उन्सहरूमा युज हुन्छ भनेको थिएँ नि त। त्यो भएर उन डिसइन्फेक्टेन्टको रूपमा पनि यो युज गर्न सकिन्छ भनेको। इज इट क्लियर? यस सर। के रे? डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ, ब्लिचिङ एजेन्टको रूपमा युज हुन्छ, वाटरको स्टेरिलाइजेसनको लागि युज गर्छ। कति कन्सन्ट्रेसनको? 1 to 2 ग्राम लिटर पर लिटर। अर्को उन डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ। ठिक छ? अनि यो 1 to 2 ग्राम पर लिटर राखेको रहेछ। अघि पोटासियम परम्याङ्गनेट पनि उन डिसइन्फेक्टेन्टको रूपमा युज हुन्थ्यो नि, याद छ? हजुर सबै उही त हो काम त। एन्टिमाइक्रोबियल प्रोडक्टमा सबै चाहिँ उन डिसइन्फेक्टेन्टको रूपमा युज गर्ने होइन। अनि त्यसको कन्सन्ट्रेसन कति हुनु पर्थ्यो भनेको याद गर्यो? बिर्स्यो। त्यो केएमएनएफ को कलर छ त्यो भएर त्यसले स्किनलाई स्टेन गर्छ भनेर धेरै डाइल्युट हुनुपर्छ। धेरै डाइल्युट भनेको 1:5000 देखि 1:15,000 सम्म भनेको थिएँ नि त। मैले त्यो सम्झिनु सजिलो हुन्छ भनेर त्यत्रो पोइन्ट चाहिँ तिमीले यादै गरेन। अब तिमीलाई एउटा काम मैले आफै पढ भन्छु। यो आयोडिनको प्रिपरेसन छ नि, आयोडिनको अब अरूको फाइनल कम्पाउन्ड पढ्नु पर्ने चाहिँ एन्टिमाइक्रोबियलमा आयोडिन हो। तिमीहरूले आयोडिनको कुनै प्रिपरेसन पढ्यो प्लस 2 मा? आयोडिनको प्रिपरेसन जहिले जाँचमा आउँथ्यो त यस्तो त्यो रक्सी पार्ने भड्डु जस्तो बनाएर बनाउँदैन थियो? हजुर हजुर। केबाट बनाउँथ्यो? यो सिविडबाट बनायो हैन? सिविडबाट। हजुर। अब त्यो काम चाहिँ तिमीहरूले पढ्ने। हाउ आयोडिन इज प्रिपेयर्ड फ्रम सिविड भन्ने यहाँ मैले लेखेको छु। चित्र बनाउनु पर्दैन प्लस 2 मा जस्तो। त्यो काम चाहिँ तिमीहरूले आफूले पढ्नु। सिविडबाट बनाउँछ त्यो। हुन्छ त्यति एउटा काम गर्छु आफै? हुन्छ सर। त्यो प्लस 2 मा पढाएर मैले त्यो काम चाहिँ मैले तिमीहरूलाई पढाउँ भने त्यति चाहिँ एउटा दुःख दिएँ मैले। तर फेरि बनाउन सक्दैन कि भनेर नोट चाहिँ बनाइदिएको छु। यो 25 जना अघि मैले हाजिर गर्दा 21 जना थियो, अहिले 25 जना छ। कोले नाम लेखाएको छैन, च्याट बक्समा लेखाइ थियो। एउटा काम तिमीहरूलाई मैले आफै लाएँ पढ्नु भनेर। हुन्छ? हुन्छ सर। अनि यो अब यसको काम गर्दा यसको एप्लिकेसन के त, यसको युज के त भन्यो भने यो फेरि पनि उही काम हो। उन डिसइन्फेक्टेन्टको रूपमा युज गर्ने हो। ब्याक्टेरिसाइडल एक्सनको रूपमा काम गर्छ है। के को रूपमा? ब्याक्टेरिया मार्न भनेको। एउटा काम के को लागि युज हुन्छ रे? ब्याक्टेरिया मार्नको लागि। अर्को ओइन्टमेन्टको रूपमा पनि युज हुन्छ। ओइन्टमेन्टको रूपमा कस्तो भने काउन्टर इरिटेन्ट भनेको। काउन्टर इरिटेन्ट भन्ने टर्म कस्तो भने एकतिर एलर्जिक भएको छ भने त्यही स्पेसिफिक साइटमा भनेको। त्यो भएर
इरिटेन्ट काउन्टर इरिटेन्ट प्रोडक्सन गर्नको लागि ओइन्टमेन्ट बनाउन पनि यो आयोडिन युज गर्छ। अर्को आयोडिन भनेको त त्यो डिजिज ट्रिटमेन्ट जस्तो नुनहरुमा पनि यतिकै राखेको हुन्छ नि त, त्यो गलामा गोइचो ट्रिटमेन्टको लागि भनेर हैन त। हजुर त्यो भएर एप्लिकेसन भने त्यही हो। प्युरिटी अब के को गर्नु पर्यो, क्लोराइडको गर्नु पर्यो, ब्रोमाइडको गर्नु पर्यो, नन भोलाटाइल म्याटरहरुको गर्नु पर्यो। र अब यसको एसिड त मैले भन्नै परेन, अघि क्लोरिनबाट त आयोडिन निकालेर गराएको थियो, अब आयोडिनको टाइट्रेसन गर्नु पर्यो भने केले गर्ला त? सोडियम थायोसल्फेटले। अनि इन्डाइरेक्टली कि डाइरेक्टली? डाइरेक्टली। अब त्यही लेख्ने बेस्ड अन आयोडिमेट्रिक टाइट्रेसन। ठीक छ, के लेख्ने? आयोडिमेट्रिक टाइट्रेसनको आधारमा यसको के गरिन्छ? टाइट्रेसन गरिन्छ। यसको सोलुबिलिटी बढाउनको लागि आयोडिनको वाटरमा सोलुबिलिटी कम छ, त्यो भएर मैले अस्ति तिमीहरूलाई पढाउँदा हो कि कसलाई पढाउँदा भन्ने मैले के गरेँ भने कम्प्लेक्स बनाएर सोलुबिलिटी बढाउन सकिन्छ भनेको थिएँ नि त। त्यो भएर अहिले यसको सोलुबिलिटी बढाउन यो पोटासियम आयोडाइड कहीँ काम लाग्ने होइन। यो पोटासियम आयोडाइड चाहिँ फेरि आयोडिन निकाल्न भनेर बुझ्नु भएन, त्यो वाटरमा सोलुबिलिटी कम हुन्छ, त्यो भएर सोलुबिलिटी बढाउनको लागि के राखेको हुन्छ यो आयोडिन। भएर मोल वेट अफ द सब्स्टेन्स इज डिजल्भ इन वाटर, बुझ्यो नि? By adding potassium iodide and acetic acid to increase the solubility and is titrated with standard sodium thiosulfate using Starcher's indicator, and this is called iodometric method. बुझ्यो? हजुर अनि यहाँ फेरि कन्फ्युजन आउनु, आयोडिन वाटरमा सोलुबल हुन्छ तर सोलुबिलिटी कम भएको भएर के राखेर गर्छ अरे? पोटासियम आयोडाइड डाइल्युट एसिटिक एसिड है। पोटासियम आयोडाइड र डाइल्युट एसिटिक एसिड राखेर एकको सोल्युसन बनाउने अनि सोडियम थायोसल्फेटसँग टाइट्रेसन गर्ने। दिस इज हाउ यु विल क्यारी आउट द एसे अफ आयोडिन। इज इट क्लियर? हजुर सर। यस सर। ल अब यति काम चाहिँ तिमीहरूले गर्नु पर्यो। अनि मैले भनिहालेँ के काम लाग्छ अरे, ब्याक्टेरियासाइड एजेन्टको रूपमा काम लाग्छ, ओइन्टमेन्टहरु बनाएर काउन्टर इन्ग्रेडिएन्ट बनाउन काम लाग्छ, डाइटको रूपमा युज हुन्छ, मैले सबै यही लेखेको छु है। यो कामहरु तिमीहरूले पढ्नु पर्यो। यहाँ आश्रममा केही कन्फ्युजन छ र? नाइ सर। भन त। नाइ सर। ल अब यो काम तिमीहरूले पढ्नु पर्यो। टपिकल एक्सनमा के को पढ्यो आज? एलएमको पढ्यो। हजुर प्रिपरेसन त सम्झिनु पर्यो। एलएमको मलाई एकपल्ट रिकल गरिदेऊ। अनि यो मैले 15-20 मिनेट पुरानो क्वेशनहरु डिस्कस गरिदिने भनेको छु। अनि त्यो भएर मलाई यहाँ उल्लेख सोधेको छ के त्यो भएर यो लगाउ भएछ भने तुरुन्त रिजन गर्नु, लेख्नु पर्ने छैन, म डिस्कस चाहिँ गरिदिन्छु है पुरानो कन्फ्युजन भएको चीजहरु है। अब मैले एकपल्ट यो आज पढेको रिकल गरिदेऊ। पहिला एलएम पढ्यो हो। एलएम भनेको के रहेछ? एन्टी माइक्रोबियल रहेछ कि एस्ट्रिंजेन्ट रहेछ? एस्ट्रिंजेन्ट। पहिला त यसरी बुझ्नु पर्यो। टपिकल एजेन्टहरु पढ्याको हो। हजुर। टपिकल एजेन्ट भनेको के रहेछ रे? एक्सटर्नल सरफेसमा टपिकल एजेन्ट भनेको के? पहिला त्यो भन न मलाई। टपिकल एजेन्ट भनेको के? The agent which is used surfacely कहाँ युज गर्ने? केमा भनेको थियो भन kill त? the microorganism either by sub कहाँ युज गर्ने भनेको थियो? स्किन र म्युकस मेम्ब्रेन। स्किन, म्युकस मेम्ब्रेन र बडी क्याभिटीमा युज गर्ने हजुर। हो। अनि त्यो पाउडर, ट्रिटमेन्ट, क्रिम, लोसन, स्प्रे जस्तो फर्ममा पनि हुन सक्छ। र यसको एक्सनको आधारमा यसलाई 4 टाइपमा क्लासिफाई गर्छ। त्यो मध्येको हामी चाहिँ एस्ट्रिंजेन्ट र एन्टिमाइक्रोबियल हेरेको। एस्ट्रिंजेन्टहरुले के गर्छ त भने एस्ट्रिंजेन्टहरुले बेसिकली 4 वटा काम गर्छ। मैले भनिहालेँ के एन्टी इन्फ्लामेटरी इफेक्ट, कन्ट्र्याक्सन अफ स्किन र म्युकस मेम्ब्रेन by precipitating protein from the surface। सेकेन्डमा एन्टी इन्फ्लामेटरी इफेक्ट देखाउँछ भनेको थियो। अर्को ब्लडको कोएगुलेसन गरेर ब्लड लस कम हुन गर्छ भनेको थियो। र अर्को एन्टी पर्स्पिरेन्टको रूपमा काम गर्छ भनेको थियो। ओके हैन? हजुर। अनि तिनीहरु मध्ये हामी पढाएको थियो एउटा एलएम भनेर पढाएको थियो। एलएम भनेको के रे? डबल सल्ट। पोटासियम सल्फेट र एल्युमिनियम सल्फेटको डबल सल्ट। हजुर कसरी बनाउँछ? पोटासियम सल्फेट र एल्युमिनियम सल्फेटको इक्विभ्यालेन्ट मिक्सचरलाई हिट गरेर बनाउँछ अप टु क्रिस्टलाइजेसन पोइन्ट। हजुर। त्यो 200 डिग्री सेल्सियस सम्म तताइदियो भने कम्प्लिटली एनाइड्रस बन्छ। हो कि हैन? हजुर। अनि त्यसको लिमिट टेस्टहरु कसरी गर्ने त भइहाल्यो। अब एसए क्यारी आउट गर्नको लागि एउटा झुकिने काम एस हो। एसए क्यारी आउट गर्नको लागि कसरी गर्छ रे? कम्प्लेक्स सिमेट्रिक कम्प्लेक्स टाइट्रेसन मेथड। केसँग टाइट्रेसन गर्ने?
सोडियम EDTA त्यो भएर लेख्दा कसरी लेख्ने known weight of this is allowed to dissolve in water and titrated with के सोडियम EDTA सोडियम EDTA सकिन्छ नि हजुर हजुर अर्को व्हाइट विट्रियल पढाएको जिंक सल्फेट हो कि हैन हजुर जिंक सल्फेट कसरी बनाउने भन्ने परेन जिंक सल्फाइडमा सल्फ्युरिक एसिड राखेर बनाइने हुन्छ ग्रेजुलेटेड जिंकमा सल्फ्युरिक एसिड राखेर बनाइने हुन्छ यो पनि 200 डिग्री सेल्सियस सम्म ततायो भने कम्प्लिटली इभापोरेसन हुन्छ एनहाइड्रस बन्छ 800 सम्म तताइयो भने जिंक अक्साइड बन्छ तिमीहरुले प्लस 2 मै पढेको चीज हो कि हैन हजुर हजुर अनि युजेसहरु त कमन छ मैले भनिहाले सबैमा त प्रपोज देखिहाल्छ एक दुईवटा स्पेसिफिक भएको मैले एक्सप्लेन गरिहाले र यसको एस्से क्यारी आउट गर्न पनि जिंकलाई कसरी गर्छ त कम्प्लेक्सोमेट्रिक टाइट्रेसन गर्छ र यसमा S+ पनि प्रोडक्सन हुने भएको भएर बेसिक बफर राख्छ हो कि हैन हजुर सम्झ्यो भने इराइथ्रोम ब्ल्याक टी पनि राखेर गर्छ सम्झेन भने ठिकै छ इट इज टाइट्रेटेड विथ सोडियम EDTA मोनोग्राफ चाहिँ 1000 ml 1 नर्मलले 1 ग्राम इक्विभ्यालेन्ट सँग भन्ने आफै बनाउनु इज इट क्लियर यस सर अर्को पढाएको एन्टिमाइक्रोबियल एजेन्टले आइदर किल अर एटलिस्ट कन्ट्रोल सके मार्छ नभए रोक्छ सके रोक्छ नभए मार्छ भन्नु हुँदैन उल्टा हुन्छ सके मार्छ नभए रोक्छ है त्यो भएर आइदर किल अर एटलिस्ट इनहिबिट द ग्रोथ अफ माइक्रो अर्गानिजम अनि त्यो पनि डिफरेन्ट टाइपको छ एन्टिसेप्टिक डिसइन्फेक्टेन्ट जर्मिसाइड केराटोलाइसिस भन्छ यी सबै मिक्स अप हो अब हामी पढ्दैन त्यो भएर सबै युजेस एन्टिसेप्टिकले के गर्छ डिसइन्फेक्टेन्टले के गर्छ जर्मिसाइड केराटोलाइसिस त्यो यी सबैको एप्लिकेसन जुनसुकै कम्पाउन्ड सोध्दा पनि लेख्न मिल्छ एक दुईवटा स्पेसिफिक बाहेकको त्यो मध्येको पहिला पढ हाइड्रोजन पेरोक्साइड कसरी बनाउँछ भन्यो भने बेरियम पेरोक्साइड र सोडियम पेरोक्साइड मा रिएक्सन गराउँछ सल्फ्युरिक एसिडको हो कि हैन हजुर अथवा सल्फ्युरिक एसिडको 50% सल्फ्युरिक एसिडको इलेक्ट्रोलाइसिस गरेर भ्याकुम डिस्टिलेसन गरेर पनि गराउँछ इन्डस्ट्रीमा बनाएको नि हजुर हजुर अनि यसको टेस्ट गर्दा बेरियम र सोडियमको टेस्ट गर्न बिर्सिनु भएन अरु त कमन हो त्यही नै हो अब यो हाइड्रोजन पेरोक्साइड के कामको लागि युज हुन्छ भन्ने स्पेसिफिक काम माइल्ड अक्सिडाइजिङ एन्टिसेप्टिकको रूपमा र 1.6% डियोडोरेन्टको रूपमा युज गर्छ र फस्फोरस र साइनाइडको एन्टिडोटको रूपमा युज हुन्छ र ब्लिचिङ एजेन्टको रूपमा युज हुन्छ भनेर चाहिँ सम्झाएको छ भने नभए नोटमा छ सम्झिनु पर्यो अनि हाइड्रोजन पेरोक्साइडको एस्से क्यारी आउट गर्दा केही प्रब्लम छैन हाइड्रोजन पेरोक्साइडको एस्से क्यारी आउट गर्दा परम्याग्नोमेट्रिक टाइट्रेसन गर्छ कुन मिडियममा एसिडिक मिडियममा त्यो भएर हाइड्रोजन पेरोक्साइड आफै लिक्विड भएको भएर लेख्दाखेरि इज डिजल्भ इन वाटर लेख्नु परेन प्र्याक्टिकली गर्दा गर्ने हो त्यो भएर नोन वेट अफ हाइड्रोजन पेरोक्साइड इज अलाउड टु रिएक्ट विथ पोटासियम परम्याङ्गनेट इन एसिडिक मिडियम एन्ड परम्याग्नोमेट्रिक टाइट्रेसन इज क्यारिड आउट 1000 ml 1 नर्मल KMnO4 भनेको 1 ग्राम इक्विभ्यालेन्ट हाइड्रोजन पेरोक्साइड हुन्छ त्यो अनुसारको इक्विभ्यालेन्सी गरेर मोनोग्राफ निकाल्नु पर्यो इज इट क्लियर यस सर अर्को कम्पाउन्ड पढाएको पोटासियम परम्याङ्गनेट र पोटासियम परम्याङ्गनेटमा एउटै बिर्सिन नआउने कुरा के हो भने पोटासियम परम्याङ्गनेट त बनाउन त बनाइयो डिफरेन्ट मेथडबाट तर त्यो बनाइसकेपछि के चाहिँ बिर्सिनु भएन भने बिफोर प्रोसिडिङ फर प्युरिटी चेक द कलर अफ पोटासियम परम्याङ्गनेट शुड बी रिमुभ बाइ हिटिङ इट विथ अल्कोहल राइट त्यति सम्झ्यो भने पुग्यो अनि यसको एस्से पनि केही गाह्रो छैन पोटासियम परम्याङ्गनेटको एस्से निकाल्न केसँग टाइट्रेसन गरेर गर्छ अरे ऑक्सैलिक एसिड गुड ऑक्सैलिक एसिड सँग कुन मिडियममा एसिडिक मिडियममा ठीक छ हजुर र यो के को रूपमा युज हुन्छ एन्टी इन्फेक्टिभ को रूपमा युज हुन्छ र यसको कलर हुने भएको भएर इट इज अल्सो युज टु स्किन एन्ड टिस्युज अनि यो चाहिँ तिमीहरूले उन क्लिन एन्टिसेप्टिक को रूपमा उन क्लिनिङ एक्सनको लागि युज गर्ने हो भने यसले कलर स्टेन गर्ने भएको भएर 1:5000 देखि 1:15000 सम्मको कन्सन्ट्रेसन मात्रै युज गर्न मिल्छ र बार्बिट्युरेट र अल्कलाइडको अघि फस्फोरस र के को भने चाहिँ मैले साइनाइडको एन्टिडोटको रूपमा युज भयो जस्तो यो बार्बिट्युरेट र अल्कलाइडको एन्टिडोटको रूपमा युज हुन्छ हैन त हजुर अनि त्यसपछि अर्को पढ्यो के को आयोडिनको पढ्यो र मैले तिमीहरुलाई सरी आयोडिन लाइनको पढ्यो लाइनको पढ्दा कसरी प्रिपरेसन गर्छ भन्यो क्याल्सियम हाइड्रोक्साइडमा क्लोरिन पास गरेर गराउँछ भन्यो हो कि हैन हजुर अनि यो लाइनको प्युरिटी चेक गर्ने हो भने इट इज इट्स प्युरिटी इज चेक विथ रेफरेन्स टु अवेलेबल क्लोरिन बिकज त्यसलाई चाहिँ तताउँदाखेरि अवेलेबल क्लोरिन निस्क्यो नि त क्लोरिन फ्री निस्क्यो नि त्यो भएर इट्स प्युरिटी इज चेक विथ रेफरेन्स टु अवेलेबल क्लोरिन प्रेजेन्ट इन द स्याम्पल हो हजुर
अनि त्यसपछि यसको एस्से क्यारी आउट गर्न के गर्छ भने पनि बाइ इन्डाइरेक्ट आयोडोमेट्रिक टाइट्रेसन वेयर फर्स्ट अफ अल अभाइलेबल क्लोरिन इज रिलिज एन्ड देन allowed to react with potassium iodide where iodine is liberated and so produced iodine is titrated with standard sodium thiosulfate using a starch as indicator. त्यही त हजुर अनि त्यसपछि यो के को रूपमा युज हुन्छ भने डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ ब्लिचिङ एजेन्टको रूपमा युज हुन्छ र यसको चाहिँ अघि जस्तो उन क्लिनिङ एक्सन अथवा स्टेरिलाइज एक्सनको लागि युज गर्ने हो भने 1 to 2 ग्राम पर लिटर युज गर्नुपर्छ अनि क्लोरिनेटेड लाइम चाहिँ सर्जिकल क्लोरिनेटेड सोडा बनाउनको लागि पनि युज हुन्छ भनेर चाहिँ सम्झाएको छ भने हजुर अनि फाइनल कम्पाउन्ड पढाएको थियो आयोडिन र आयोडिन पढाउँदा मैले अलिकति चाहिँ अल्छी गरेँ के भने एउटा काम तिमीहरूलाई आफै पढ भने के पढ भने आयोडिन का प्रिपरेसन हाउ आयोडिन इज प्रिपेयर्ड फ्रम केबाट सीवीड सिविडबाट कसरी बनाउँछ त्यो पढ्नु पर्यो हैन अल्छी नै लाग्यो भने त मैले लेख्दै छु नभए तिमीहरूले जानेको मेथड एक्सप्लेन गरे हुन्छ र यो ब्याक्टेरियासाइडल एक्सनको रूपमा युज हुन्छ ओइन्टमेन्टको रूपमा युज हुन्छ अनि डाइटको रूपमा युज हुन्छ उन क्लिनिङ एक्सनको लागि युज हुन्छ एनीवे अनि यसरी बनाएको आयोडिनको टाइट्रेसन यसको एस्से निकाल्ने हो भने एस्से इज क्यारिड आउट बाइ टाइट्रेटिङ विथ के सोडियम थायोसल्फेट स्ट्यान्डर्ड सोल्युसन अफ sodium thiosulfate standard solution of sodium thiosulfate using starch as indicator and यसको लागि known weight of the substance is dissolved in water मा dissolve गर्दा solubility कम हुने भएको भएर known weight of the substance is dissolved in water and mixture of potassium iodide and acetic acid is added to increase the solubility and is titrated with standard sodium thiosulfate therefore direct iodometric titration is carried out गाह्रो छ र भन त अब यसरी रिकल गर्यो भने सबै रिकल गर्दै आउँदा त सजिलो हुन्छ अब सम्झिन्छ तिमीहरूले पढ्यो मैले मात्रै सम्झेर भएन अब मैले यसरी कसरी सम्झिने भन्ने काम पनि भनेकै छु र एउटै चिज चाहिँ तिमीहरूले याद गर्नु अरू धेरै याद गर्नुपर्ने छैन एउटा चिज चाहिँ यादै गर्नुपर्छ के चाहिँ भने कुन कम्पाउन्डको लागि कुन प्युरिटी चेक गर्नुपर्छ भन्ने चाहिँ सम्झिनु पर्यो त्यो नाम सम्झेपछि अरू टेस्टहरूको सम्झिनै परेन किनभने लिमिट टेस्टमा पढेकै टेस्टहरू र कमन टेस्टहरू पढ्दाखेरि सबैमा आउँछ अनि अब जतिसक्दो एस्से निकाल्न प्रब्लम हो एस्से कसरी निकाल्ने भन्नको लागि मैले सजिलो मेथड लगाइदिएकै छु यो मेथडबाट एस्से निकाल्नु भनेर यसरी ट्राई गर्नु भनेको छु लगभग सकिन्छ होला मलाई लाग्छ त्यत्रो प्रब्लम नहोला कि सक्दैन र सकिन्छ ल पढ्नु चाहिँ पर्यो र 1 मिनेट छ ठ्याक्कै 1 मिनेटपछि लगइन गर मलाई यहाँ सम्झनाले हो कि कसले चाहिँ मलाई यहाँ क्वेसन सोधेको छ मैले तिमीहरू सबै भए बेला एकपल्ट तिम्रो क्वेसनमा कन्फ्युजन भयो कि जस्तो लाग्यो म यहाँ डिस्कस गरिदिन्छु है एकपल्ट यहाँ सम्झनाले मलाई 2-4 वटा क्वेसन बनाएको थियो तिमीहरू अर्को टपिक पनि पढ्छ त्यो भएर कन्फ्युजन होला फेरि म यही बेला डिस्कस गरिदिन्छु तुरुन्तै रिजोइन गरिहाल्नु है त अरू ठिक छ नि तिमीहरूको सबैको हजुर केही प्रब्लम त्यस्तो त छैन है अब धेरै छैन अब 2टा टपिक्सहरू पढ्नु छ त्यो 2टा टपिक्स पढिसकेपछि त यस्तो प्रब्लम पनि हुँदैन अब बेसिकली तिमीहरू पढ्नुपर्ने चाहिँ 2टा छ एउटा इलेक्ट्रोलाइटको रिप्लेसमेन्ट भन्दा छ अनि त्यसपछि चाहिँ अरू छ